स्थानीय तहको पहिलो चरणको चुनावमा यसअघि सम्पन्न भएका संविधान सभाका दुईवटा चुनावको भन्दा तुलनात्मक रूपले मतबदर बढी भयो। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा झण्डै 10% भन्दा बढी मतबदर भएको थियो। यो प्रतिशत संविधान सभाको दोस्रो चुनावको भन्दा दुई गुणाले बढी हो। पहिलो चरणमा चुनाव भएका प्रदेश नम्बर 3, 4 र 6 का गाउँपालिका नगरपालिकामा वैशाख 31 गते निर्वाचन भएको थियो। यो निर्वाचनमा 49,56,814 मतदाता मध्ये 73.10% मतदान गरेका थिए। मतदाता शिक्षामा निर्वाचन आयोगको कमजोरीले मतपत्र बढी बदर भएको पाइएको हो। पहिलो चरणको स्थानीय तहको चुनावमा निर्वाचन आयोगले मतदाता शिक्षाका लागि समय अभाव भएको भन्दै मतदाता शिक्षालाई प्रभावकारी बनाउन सकेको थिएन। स्थानीय तहको पहिलो चरणको चुनावमा मतबदर बढी भएपछि निर्वाचन आयोगले यही कुरालाई मध्यनजर गर्दै दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 1, 5 र 7 मा गरी प्रति मतदान केन्द्र कम्तीमा एकजना मतदाता शिक्षा कार्यकर्ताको दरले झण्डै 8,350 कर्मचारीलाई मतदाता शिक्षाका लागि सामग्री सहित परिचालन गरेको छ। पहिलो चरणको निर्वाचनमा देखिएको अर्को समस्या हो मत परिणाम आउनमा ढिलाइ। पहिलो चरणमा वैशाख 31 गते सकिएको चुनावको मत परिणाम आउन 15 दिन लागेको थियो। खास गरी महानगरको मत परिमाण आउन आधा महिना नै लागेको हो। आयोगले दोस्रो चरणको निर्वाचनमा पहिलो चुनावको मतगणनालाई मध्यनजर गर्दै मत परिणामलाई सकभर समयमै घोषणा गर्ने प्रबन्ध मिलाएको दावी गरेको छ। अहिले चाहिँ हामीले पहिलो चरणको निर्वाचनमा गरेका कामको अनुभव लिएर हामीले चाहिँ केही सुधारहरू पनि गरिरहेछौँ। मतगणनाको लागि हामीले चाहिँ अब निर्देशन एउटा अलि ठाउँ पनि स्पेस पनि त्यस्तो किसिमको ठाउँ खोजेर तयारी गरिराख्ने, मतगणना कर्मचारीको टोली पहिले निर्णय गर्ने निर्कुल गरिराख्ने, मतगणना कर्मचारीलाई सिकाउने एउटा अभिमुखीकरण कार्यक्रम पनि चलाउने भनेर हामीले चाहिँ त्यो किसिमको निर्देशन दिएका छौँ। त्यस कारण चाहिँ अब पहिलेको जस्तो अलिकति त्योभन्दा अलि सुधारिएको हिसाबले मतगणनाको काम चाहिँ हुन्छ र छिट्टै परिणाम पनि प्राप्त हुन्छ। आगामी असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 मा रहेका 35 जिल्लाका 334 स्थानीय तहमा चुनाव हुँदैछ। दोस्रो चरणमा निर्वाचन हुने स्थानहरूमा 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिका रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।